माननीय रेशम चौधरी 34,000 भोट ल्याएर जितिसकेपछि उहाँले जेल किन हालियो? जेलै हाल्नुपर्ने थियो। ऊ दोषी थियो भने किन उसलाई चुनाव लड्न दियो? त्यही कानुनले, त्यही संविधानले उसलाई चुनाव लड्न दिन्छ? चुनावमा जान रोक्दैन, तर त्यही संविधान र त्यही कानुनले उसलाई जेल हाल्छ। त्यसकारण हामीले भनेका छौँ, यो 15 दिनको अल्टिमेटम हामीले दिइसकेका छौँ। 15 दिनभित्र माघको अन्तिमसम्म माननीय रेशम चौधरी लगायत 11 जना राजबन्दीहरूलाई र कैलाली टिकापुरको घटनालाई राजनीतिक रूपमा सम्बोधन गर्दै त्यो मुद्दा खारिज गरी हाम्रो राजबन्दी साथीहरूलाई छोडिएन भने यसपटकको आन्दोलन कैलाली धनगढीबाट सुरु गर्दैछौँ। र खास गरी यो आन्दोलनमा जानुपर्ने बाध्यता खड्गो प्रसाद ओलीको निरङ्कुशता, कम्युनिस्टहरूको भ्रष्टाचारी चरित्र अब हामी सहन सकेनौँ, हामी जान्छौँ, अगाडि जान्छ, हामीले रोक्न कसैले सक्दैन। माननीय रेशम चौधरी 34,000 भोट ल्याएर जितिसकेपछि उहाँलाई जेल किन हालियो? जेलै हाल्नुपर्ने थियो। ऊ दोषी थियो भने किन उसलाई चुनाव लड्न दियो? त्यही कानुनले, त्यही संविधानले उसलाई चुनावले लड्न दिन्छ? चुनावमा जान रोक्दैन, तर त्यही संविधान र त्यही कानुनले उसलाई